हेलो अल। आज चाहिँ म तपाईँहरूलाई एउटा रिसर्च पेपर एउटा बुक च्याप्टरको लागि चाहिँ टाइटल लेख्दाखेरि टाइटल बनाउँदाखेरि चाहिँ के कस्तो कुराहरू ध्यान दिनुपर्ने हुन्छ त्यसको बारेमा चाहिँ केही टिप्सहरू सेयर गर्दैछु। सो प्लिज वाच दिस भिडियो टिल द एन्ड एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब दिस च्यानल। थ्याङ्क यू। सो आज चाहिँ हामी टाइटल कुनै पनि एउटा बुक च्याप्टर रिसर्च पेपर एकाडेमिक राइटअपको लागि चाहिँ टाइटल कस्तो राख्दा राम्रो हुन्छ भन्ने केही फिचर्सहरू केही क्यारेक्टरिस्टिक्सहरूको बारेमा कुरा गर्दैछौँ। सो फर्स्ट एन्ड फरमोस्ट चाहिँ तपाईँको जुन टाइटल छ त्यो टाइटल चाहिँ तपाईँको जुन पेपरको मेन कन्टेन्ट छ, जो स्टडीको जुन फोकस एरिया छ त्यसलाई चाहिँ एकदमै रिप्रेजेन्ट गरेको हुनु पर्यो। तपाईँको टाइटल चाहिँ एउटा भित्र कन्टेन्ट चाहिँ अर्को खालको चाहिँ हुनु भएन होइन, एकदम बेसिक कुराहरू यो चाहिँ। सो तपाईँको मेन क्रक्स के छ तपाईँको पेपरको, त्यो सब्जेक्ट म्याटरको त्यो चाहिँ आउनुपर्छ होइन। अनि कस्तो खालको स्टडी हो त्यो खालको पनि आउनु पर्यो है। अनि अब एब्रिभिएसन्सहरू चाहिँ सकेसम्म हामी युज नगर्दा नै राम्रो हुन्छ, किनभने सबै तपाईँको रिडर्सहरू त्यो फिल्डकै त्यही जार्गनहरू नै युज गर्ने भन्ने चाहिँ नहुनसक्छ होइन। त्यो भएपछि एउटा ले रिडर जो चाहिँ जेनरल रिडरले पनि बुझ्ने किसिमको हुनु पर्यो। त्यही भएर सकेसम्म चाहिँ हामी एब्रिभिएसन सर्ट फर्महरू चाहिँ टाइटलमा नराखौँ है। सो जसले गर्दाखेरि चाहिँ त्यो अलिकति इन्ट्रेस्टिङ पनि होस् पेपर पढ्नको लागि होइन। त्यो पोजिटिभ इम्प्रेसन त्यो स्टिमुलेट गर्ने खालको हुनु पर्यो है। त्यस्तो खालको चाहिँ हामीले वर्ड्सहरू चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जेनरली अब साइजको कुरा गर्दा चाहिँ अब 15-20 वर्डसम्मको लागि चाहिँ ठिकै मानिन्छ है, किनभने टाइटल भनेको स्पेसिफिक पनि हुनु पर्यो। अब एकदम जेनेरिक टाइटल जस्तो चाहिँ राख्नु भएन होइन। जस्तो अब स्टडी अन वुमेन इन नेपाल भन्ने खालको चाहिँ हुनु भएन। त्यसले चाहिँ खासै के को बारेमा हो, कुन एरिया कुन साइडको बारेमा, कुन टार्गेट पपुलेसनको बारेमा हो, कस्तो खालको स्टडी हो त्यो है, त्यो केही पनि कुरा एक्सप्लेन नगर्ने भएको कारणले गर्दा चाहिँ तपाईँको टाइटल चाहिँ त्यति मान्छेहरूले पढ्दाखेरि हुन्छ नि तुरुन्तै एट्र्याक्ट हुने या तुरुन्तै इन्ट्रेस्ट लाग्ने खालको नहुनसक्छ जेनेरिक किसिमले गर्नुभयो भने। अर्को कुरा चाहिँ जस्तो तपाईँले टाइटल राख्दाखेरि केही अननेसेसरी वर्ड्सहरू हुनसक्छ, जस्तो स्टडी अफ एनालाइसिस अफ खालको। जस्तो फर इक्जाम्पल तपाईँले चाहिँ एथनोग्राफी अन यस्तो यस्तो जस्तो पेसेन्ट केयर इन टर्सरी हस्पिटल्स अफ नेपाल अ क्वालिटेटिभ स्टडी भनिराख्नै परेन। एथनोग्राफी भन्ने बित्तिकै त्यो क्वालिटेटिभ हो भन्ने बुझिन्छ नि त होइन। सो लाइकवाइज अब ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल स्टडी भन्नु परेन, ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भन्ने बित्तिकै स्टडी हो। त्यस्ता अननेसेसरी वर्ड्सहरू चाहिँ हामी अभोइड पनि गर्न सक्छौँ। अब टाइटल चाहिँ जेनरली फ्रेजको हिसाबले हुन्छ, क्वेसनको फर्ममा चाहिँ त्यति साह्रो हुँदैन। जेनरली अब क्वेसनमा या तपाईँको एक्सक्लामेसन मार्कहरूमा चाहिँ मोर तपाईँको ब्लग्सहरू इन्फर्मल राइटअपहरूमा हुन्छ। एकाडेमिक राइटअपमा चाहिँ हामी त्यति साह्रो एक्सपेरिमेन्ट गर्दैनौँ, त्यो हिसाबले चाहिँ सकेसम्म युज नगर्दै राम्रो। अब केही जेनरली चाहिँ अब क्वेसनहरू कहिलेकाहीँ पनि युज चाहिँ गर्न सकिन्छ इन सम केसेस, तर जेनरली चाहिँ अभोइड नै गर्दा राम्रो हुन्छ। ग्रामर क्यापिटलाइजेसनको बेसिक होइन रुल्सहरू फलो गर्नु पर्यो। अब जस्तो एउटा मलाई याद छ, एउटा पेपर मैले त्यो ड्राफ्ट हेरेको थिएँ, जस्तो क्रस बोर्डरको इस्यु थियो होइन। अब त्यसमा चाहिँ BOARDER थियो, त्यस्तो बेसिक एररहरू चाहिँ गर्नु भएन होइन। क्रस बोर्डर भन्दाखेरि अब त्यस्ता स्पेलिङ ग्रामर क्यापिटलाइजेसन जेनरली क्यापिटलाइजेसनमा पनि अब जस्तो फर्स्ट लेटर क्यापिटलाइज गरिन्छ होइन, अनि अब प्रिपोजिसन्सहरूमा गरिँदैन। यस्ता कुराहरू छन् जुन चाहिँ हामीले नर्मल्ली जुनसुकै अब ग्रामेटिकल रुल्सहरू हामी हेर्दा पनि त्यो चाहिँ फलो गर्नुपर्ने हुन्छ। अब अघि मैले भनेको जस्तै एक्सक्लामेसन मार्कहरू चाहिँ हामी त्यति साह्रो युज चाहिँ गर्दैनौँ। इन सम केसेस वी क्यान युज, तर सकेसम्म अभोइड नै गर्दा राम्रो हुन्छ। क्वेसन मार्कहरू चाहिँ युज पनि गरेको भेटिन्छ काहीँ काहीँ चाहिँ है। त्यो चाहिँ अलिकति इन्ट्रेस्ट जगाउनुको लागि रिडर्सलाई इन्ट्रेस्टिङ
प्रेजेन्टेसनको लागि पनि हामी त्यसरी युज गरेको चाहिँ पाइन्छ कहिले। सबटाइटल पनि छ होइन, सबटाइटलले चाहिँ एडिसनल कन्टेक्स्टहरू दिनलाई हेल्प गर्छ। जस्तो फर इक्जाम्पल लिङ्ग्विस्टिक एथनोग्राफी एन्ड होइन यस्तो यस्तो वेलफेयर इन्स्टिट्युसन्स एज अ फ्लो अफ सोसियल प्र्याक्टिसेस, केस अफ रेसिडेन्सियल चाइल्ड केयर इन्स्टिट्युसन्स एज प्याराडोक्स भन्ने किसिमले जब तपाईँले त्यो कलन पछि चाहिँ एडिसनल कन्टेक्स्ट दिनुहुन्छ, सो सोसियल वेलफेयर इन्स्टिट्युसन भन्ने कुरा चाहिँ यो पेपरको टपिक रहेछ अथवा कोर इन्ट्रेस्ट एरिया रहेछ भन्ने थाहा भयो। तर कस्तो खालको भन्दा चाहिँ ए चाइल्ड केयर भन्ने रहेछ नि त भन्ने बुझियो नि त। सो एडिसनल कन्टेक्स्ट दिनको लागि चाहिँ सबटाइटलले एकदमै हेल्प गर्छ। कहिलेकाहीँ चाहिँ अघि मैले भने जस्तो अलिक इन्ट्रेस्टिङ अलिक प्रोभोकेटिभ इमेजिनेटिभ टाइटलहरू पनि युज गर्न सकिन्छ, जस्तो लिसन टु हाउ आई होइन यस्तो यस्तो भनेर। यस्तो त्यो चाहिँ मोर रिडर्सहरूलाई अलिकति एट्र्याक्ट गर्नको लागि गर्न सकिन्छ। अनि कोलन पछि चाहिँ मेन कोर इस्यु चाहिँ के हो त, अगाडि चाहिँ अलिकति बिल्डअप जस्तो तरिकाले पनि गर्न सकियो है। जस्तो जियोग्राफिकल स्कोप देखाउनलाई पनि कहाँको हो त, जस्तो द जियोपोलिटिक्स अफ द इस्टर्न बोर्डर अफ द युरोपियन युनियन, केस अफ रोमानिया मोल्डोभा युक्रेन भनेर आयो होइन। जस्तो तपाईँले द जियोपोलिटिक्स अफ द इस्टर्न बोर्डर अफ द युरोपियन युनियन मात्रै भनिदिँदा पनि त हुन्थ्यो नि त होइन। त्यसले पनि केही न केही कुरा त बुझ्थ्यौँ हामी एज अ रिडर। तर जब तपाईँले द केस अफ रोमानिया मोल्डोभा युक्रेन भनेर भनिदिनु भयो भने ए इस्टर्न बोर्डर युरोपियन युनियनको चाहिँ इस्टर्न बोर्डरतिरको मात्रै रहेछ, सबैतिर रहेनछ। इस्टर्न बोर्डरमा पनि रोमानिया मोल्डोभा युक्रेनको मात्रै रहेछ। जस्तो फर इक्जाम्पल अब त्यो युरोपियन युनियनमा भएका अरू कन्ट्रिजहरूसँग चाहिँ रेलिभेन्ट नहुने भयो होइन। जस्तो तपाईँले चेक रिपब्लिकसँग हेर्नु पऱ्यो भने यो पेपर नपढ्दा पनि भयो है, या स्लोभाकियाको पढ्नु पऱ्यो भने त्यो पेपर यो पेपर नपढ्दा पनि भयो। सो त्यसरी चाहिँ मोर स्पेसिफाई गर्नको लागि पनि जियोग्राफिक स्कोप स्पेसिफाई गर्नको लागि पनि युज गर्न सकिन्छ। जस्तो नेपालको केसमा चाहिँ साइकोसोसियल होइन स्टेटस अमङ हेल्थ केयर वर्कर्स इन नेपाल ड्युरिङ कोभिड-19 रेस्पोन्स, केस अफ होइन काठमाडौँ हस्पिटल्स इन काठमाडौँ भ्याली भनेर भन्नुभयो नि, काठमाडौँ भ्यालीको हस्पिटल्सहरूसँग मात्रै सम्बन्धित रहेछ यो, आउटसाइड काठमाडौँसँग रेलिभेन्ट नहुने रहेछ भन्ने कुरा बुझ्यो नि त। त्यसरी पनि हामी बिल्ड गर्न सक्छौँ, हाम्रो टाइटलहरूलाई चाहिँ अलिक स्पेसिफाई गर्न सक्छौँ। सर्टेन टाइम पिरियडहरूलाई देखाउनको लागि पनि गर्न सकिन्छ। जस्तो comparison of the progressive era and the depression years, societal influences on predictions of the future of the library भनेर भन्यो होइन, 1895 to 1940। डिप्रेसन इयर्स भनेपछि त्यही होइन अर्ली 1930sहरूतिरको होला भन्ने एउटा गेस त गर्न सकियो। तर एक्ज्याक्टली कुन पिरियड हो भनेर तपाईँलाई अझ बुझ्न छ भने चाहिँ त्यसरी तपाईँहरूले चाहिँ एउटा के गर्न सक्नुहुन्छ, रिडर्सहरूलाई चाहिँ एडिसनल इन्फर्मेसन दिन सक्नुहुन्छ कि यो चाहिँ यो पिरियडदेखि यो पिरियडसम्मको हो भनेर। अर्को भनेको चाहिँ जस्तो तपाईँले चाहिँ कुनै एउटा थ्योरी होइन पर्सपेक्टिभ एउटा एप्रोचको बारेमा फोकस भएर गर्दै हुनुहुन्छ भने पनि त्यसलाई पनि सबटाइटलको रूपमा राख्न सकिन्छ। जस्तो डेलिबरेटिभ कन्सेप्सन अफ पोलिटिक्स भनेर भन्नुभयो होइन, त्यो भन्दाखेरि केही आइडिया त भयो के सम्बन्धी हो, तर अझै बढी इन्फर्मेसन दिन मन छ रिडर्सलाई पनि। फ्रान्सिस्को सेभेरियोले रिलेटेड अनार्की एन्ड डेमोक्रेसी होइन, कसरी त्यो पर्टिकुलर अथरले चाहिँ एक्सप्लेन गरेको छ त। जस्तो अब नेपालमा चाहिँ द हिस्ट्री अफ कम्युनिस्ट पार्टी होइन, पार्टिज इन नेपाल भने मार्क्सिस्ट एनालाइसिस भनेर मार्क्सिजमको थ्रुबाट त जब तपाईँले स्टडी गर्न खोज्नुभयो भने त्यो चाहिँ तपाईँको पेपरको चाहिँ एउटा स्पेसिफिक इन्ट्रेस्ट जस्तो देखियो नि त होइन। त्यसरी चाहिँ तपाईँले यो सबटाइटलहरूले पनि के गर्छ भने तपाईँले जुन टाइटलमा भन्दाखेरि अलिकति ब्रोड आउँछ होला, त्यसलाई चाहिँ बढी एक्सप्लेन गर्नको लागि बढी रेफरेन्स दिनको लागि चाहिँ सबटाइटलहरू युज गरिन्छ। अल इन अल यसले चाहिँ के फाइदा गर्छ टाइटलहरूलाई भन्दा, तपाईँको टाइटलहरू चाहिँ गुगल सर्चहरूमा या कुनै पनि सर्च इन्जिनहरूमा बढी देखिनको लागि चाहिँ तपाईँले जति स्पेसिफाई गर्न सक्नुभयो त्यति राम्रो, इन टर्म्स अफ तपाईँको टाइम, इन टर्म्स अफ तपाईँको
एप्रोच होइन, तपाईँको चाहिँ फोकस एरिया है, तपाईँको साइट, सबै कुराहरू यसरी अनि अब रिसर्च पार्टिसिपेन्टहरू पनि, अनि टाइप अफ रिसर्च, त्यस्तो खालको डिटेल्सहरू दिनुभयो भने चाहिँ तपाईँको पेपर चाहिँ सर्चमा अलि अगाडि आउँछ है। सो all these things we can consider while refining and developing the title. यो कुराहरू नै मैले आज सेयर गर्न खोजेको. Hope this was helpful to some extent. Keep watching my other videos and don't forget to subscribe my channel. Thank you.